नमस्कार, स्वागत छ दर्शक न्यारोलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो अवस्था राजनैतिक विषयवस्तुमा केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वरिष्ठ पत्रकार विश्लेषक आज हामीसँग हुनुहुन्छ हरिबहादुर थापा। हरि सर, धेरै धेरै स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। सबैभन्दा पहिला त पछिल्लो अब यो कोरोना महामारीको चाहिँ यत्रो बेला रहेको छ होइन, पछिल्लो अवस्थालाई कसरी हेर्ने? सुरुवात मैले त्यहीँबाट गरेँ। अब यो हामी कहाँ मात्र होइन, विश्वव्यापी रूपमा नै अब यसको एउटा महाविपत्तिमा हामी छौँ। यो विपत्तिलाई सामना गर्नलाई सजिलो छैन। त्यसले गर्दा अब यसमा चाहिँ राज्य संयन्त्रले नै एउटा कसिलो र दरिलो मेकानिजम नबनाउने हो भने अप्ठ्यारो पर्न सक्छ र हामी छरपस्टिएको छौँ र हाम्रो कता जाने भन्ने कुरा पनि क्लियर छैन। त्यसले गर्दा अहिले सबैतिर अर्थतन्त्र कोल्याप्स भएको छ, मान्छेको रोजगारी गुम्दै गएको छ र हाम्रो अब त्यो परम्परागत एउटा जुन व्यवसाय थियो त्योबाट पनि मान्छेहरू पलायन भएको छन्, पलायन हुन बाध्य गराइएको अवस्था पनि छ। त्यो कारणले गर्दा हामी एक किसिमले जटिल अवस्थामा छौँ र यस्तो सङ्कटले कहिलेकाहीँ हामीलाई सिकाउँछ पनि। अब त्यो सिक्ने नसिक्ने चाहिँ फरक कुरा। हामी कहाँ एउटा मैले इतिहास हेर्दा दुःखद घटनाहरू आउँछन् तर हामी त्यसबाट पाठ सिक्दैनौँ। हामी त्यही बाटोमा लाग्छौँ, भन्छौँ र अब चाहिँ बाटो बनाउनुपर्छ, त्यो बाटोमा जानुपर्छ भनेर बहस हुन्छ, सबैलाई थाहा पनि छ, तर हामी त्यो बाटोमा हिँड्दैनौँ। यो विपत्तिबाट पनि त्यही सिक्यौँ र त्यही हामीले विगतै दोहोऱ्यायौँ भने हामी समस्यामा जटिल अवस्था पर्न सक्छौँ। यो सरसर्ती हेर्ने हो भने नि, अब यो विपत्तिको कुरालाई गर्ने हो भने पनि विपत्तिमा सरकारको काम कारबाही राम्रो भएन भनेर भनिरहेको छ। पटक पटक सरकारले चाहिँ गलत कामहरू गरेको हो कि अथवा चाहिँ जनताको मन बुझ्ने कामहरू गर्न नसकेको हो कि भन्ने बुझाइ रहिरहेको छ। पछिल्लो समय हेर्ने हो भनेदेखि पदक वितरणलाई नै हेर्दाखेरि पनि आम सर्वसाधारणले चाहिँ त्यसलाई चाहिँ त्यति राम्रोसँग चाहिँ लिएको पाइएन। भन्दाखेरि यो परिस्थितिलाई, यो पदक वितरणको कारबाहीलाई, कामलाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी विश्लेषण गर्न सकिन्छ? दुईवटा सूची आयो। अब एउटा सूचीको बारेमा हामीले कहिले पनि बहस गर्दैनौँ, एउटा पदकको बारेमा हामी बहस हुन्छ। सँगै त्यही दिन चाहिँ जेलबाट छुट्ने कैदीहरूको कस्तो कैदी छुट्छन् भनेर आजसम्म हामीले त्यसमा बहस गरेका छैन। त्यो पनि बहस हुनुपर्छ। कुन कारणले प्रत्येक व्यक्ति छुट्नुको कारणहरू सार्वजनिक गर्नुपर्छ। अनि अर्को तपाईँले भन्छ पदक अहिलेदेखि होइन, हाम्रो पदक विगतदेखि नै एकदम विवादित छ र राम्रा मान्छेले बिरलै मात्रै पाएका छन्। अहिले यो सूचीमा पनि एकाध मलाई लाग्छ त्यसको 2% मात्रै मान्छेलाई दिन योग्य थियो होला। जम्मा 2% भनेको 598 जनामा दिँदाखेरि कति हुन्छ? 2% भन्दा तपाईँको 12-13 जना होइन। र यो पदक वितरण यति विवादित छ। पहिला पनि सर्वोच्च अदालतले भनिसकेको छ 20वटा एउटा दायरा बनाएर 20 जनाभन्दा बढी नबढाउँ, त्योभन्दा बढी बढाउनु भने राम्रो होइन। फेरि राज्यले पदक दिनै हुन्न भन्ने हुँदैन। यो विश्वव्यापी पदक दिने चलन छ, दिनुपर्छ। तर बाहिरको के छ भने सङ्ख्या एकदम सीमित छ, 5-10 होला, त्यतिमै झार्नुपर्छ। यदि नदिने नै भन्ने कुरामा अब त्यो अब विश्वव्यापी रूपमा अपनाएको पद्धतिलाई अब बन्दै गर्दा नि केही फरक पर्दैन। तर अब राज्यले कहिलेकाहीँ अब लाग्ला राम्रो मान्छेले सम्मान हुन्, जनताले नागरिक यति राम्रो मान्छे भनेर चिनुन् भने जस्तो हिजो सुन्दुक रेजीलाई चिन्ने अवसर प्राप्त भयो होइन। त्यस्ता पात्रहरूलाई दिनुपर्छ, नदिने भन्ने होइन। तर त्यो पात्रको सङ्ख्या 5 जनामा हुनुपर्छ, 10 जनामा हुनुपर्छ। यसरी लम्बेतान गर्नुको कुनै अर्थ छैन। कसले किन पायो भन्ने कुरा यति गाह्रो छ। जस्तो सुन्दुक रोहितलाई पनि हिजो लिँदा लाज भयो होला। त्यो सूचीमा को छन्, भद्रगोलको सूचीमा उहाँलाई लिँदा उहाँलाई पनि सहज फिल। खास पदक वितरण चाहिँ किन गर्ने हो? अब यो हाम्रो यो परम्परागत रूपमा अब राणाकालदेखि नै एकदम चलिआएको र राणाकालमा पदक भनेपछि एकदम तपाईँले त्यहाँको इतिहासका किताबहरूमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ पदकका लागि सङ्घर्ष पनि चलेका छन्। विदेश जाँदाखेरि पदक पहिलो सूचीमा चाहिँ पदक दिनुपर्छ भनेर प्रस्ताव राख्थे होइन त। त्यसपछि कन्टिन्यू छ त्यो प्रवृत्ति, झन् बढ्दै गएको छ। जस्तो मैले हेर्दा पञ्चायतकालमा 300को सङ्ख्या काटेको छैन। बौद्धलाई आएपछि अलिक सङ्ख्या बढ्दै गएर अहिले 598 पुग्यो, 600सम्म यो टेकिसकेको सङ्ख्या छ। यो सङ्ख्या चाहिँ ठिक होइन र यसरी यति ठुलो सङ्ख्या दिनुको अर्थ पनि छैन। अर्को चाहिँ 2017 साल यताको मैले सबै मसँग पदकहरूको सूची छ। त्यो सूची हेर्दाखेरि अधिकांश चाहिँ त्यो चाकरीदार, भजनदार र जुन चाप्लुस बाज भनेर चिनिएका छन्, समाजमा तिनको मरिसके, तिनले कुनै इतिहासमा योगदान दिएको पात्र पाइँदैन। त्यसले त 2%कै रेन्जमा त्यहाँ पनि राम्रो छ, नराम्रो 2% ठिकै होला नि। त्यति हेर्दा 10 जनाको हाराहारीमा कुनै वर्ष दिन्छ, त्यसलाई अन्यथा ठान्नुहुन्न। त्यो सङ्ख्या चाहिँ हेर्नुपर्छ भन्ने हो। अनि अर्को चाहिँ मलाई चाहिँ त्यो सूची सधैँ राख्नुको मैले एउटा कारण, त्यो बेलाका सत्ताका चाकरीदार को रहेछन् भनेर मलाई हेर्न चाहिँ त्यो सूची राखेँ मैले अरू प्रयोगको लागि। जस्तो 2017 साल पुस 1 गतेको काण्ड भयो, पञ्चायती व्यवस्था ल्याइयो। त्यो व्यवस्था ल्याउनका लागि प्रयोग भएका सेना
पुलिसको र अनि दरबारका पात्र र कर्मचारी तन्त्र त्यही तकमाकै सूचीमा छ। त्यो तकमा चाहिँ 2017 साल माघ 1 गते पुस 1 गते भयो, माघ 1 गते 1 महिनापछि तिनले तकमा पाएका छन् नि त। त्यसमा 84 जना सेना होलान्, 25 जना पुलिस होलान्, अनि त्यसमा दरबारका मान्छेहरू होलान्, कर्मचारी एकदम सीमित संलग्न भएको देखिन्छ भनेपछि त्यो सूची के हामी भयङ्कर सैन्य सेनाले प्रयोग गर्यो भन्छ त्यतिखेर जति प्रयोग भएको छन् ती सूचीमै आबद्ध छन्। त्यो सूचीले के गर्यो, त्यो 17 सालको कुको लागि चाहिँ भूमिका खेल्नेहरू सेना र पुलिस हेर्नु पर्यो भने त्यही सूची हेरे पुग्छ। त्यति बेलादेखिकै इतिहास कोट्याउने हो भने पनि जो चाहिँ शक्तिको नजिक छन्, जो चाहिँ सत्ताको नजिक छन्, उनीहरूलाई मात्रै पुरस्कृत गर्ने परिपाटी चाहिँ देखियो भनेर सीमित बाहेक अहिलेसम्म सबै पाएको सूची त्यही छ। जस्तो 2045 साल भदौ 5 गते भूकम्प गयो होइन, त्यो भूकम्प गइसकेपछि अब त्यो भूकम्पमा खट्ने मान्छेको लागि भनेर पुरस्कारको व्यवस्था भयो होइन। त्यो व्यवस्था चाहिँ त्यसअनुसार चाहिँ 2046 साल वैशाख 18 गते तकमाको सूची आयो। 373 पृष्ठको राजपत्रमा छापेको छ। कति सङ्ख्या होला त्यो गनेर पनि साध्य लाग्दैन। 373 पृष्ठमा त्यो सानो अक्षरमा छापेको। अब त्यो पदले जोडिँदाखेरि सबै सङ्ख्या जो अथाह छ कि जोडेर पनि साध्य नलाग्ने सङ्ख्या छ। 273 पृष्ठको राजपत्रमा विभूषण छापिया छ भनेपछि त्यसको के अर्थ रहेर। तर त्यसको मैले किन राखेँ त्यो विभूषण भने त्यहाँ चाहिँ त्यतिखेरको पञ्चका पद के रहेछन्, कहाँ के गर्दो रहेछन् र कुन को के रहेछन् भनेर हेर्नको लागि चाहिँ मलाई त्यो सूची काम लाग्छ होइन त। त्यतिको लागि मात्रै मैले प्रयोग गरेको छु। मैले अहिले पनि लेखिरहेको छु कि त्यो सूची सत्ताका वफादार आदमी, त्यसमा अब वफादार पात्र को हुन् भनेर चिन्नु पऱ्यो भने त्यही सूची हेर्नुपर्छ भनेर मैले सङ्कलन गरेर राख्ने गरे हो। त्यो चाहिँ सूची लगभग सबै सूची तपाईँले दुईवटा कुरा उठाउनु भयो। एउटा भनेको चाहिँ तकमा वितरणका, पुरस्कार वितरणका कुराहरू भयो, पदक वितरणको कुरा भयो। अरू त्यो सँगसँगै चाहिँ अर्को पनि एउटा सूची सार्वजनिक भयो भनेर चाहिँ तपाईँले भन्नुभयो, जो चाहिँ जेलबाट छुटेका कैदीहरू रहेका छन् भन्दाखेरि यो दुईटैलाई तुलना गर्ने हो भनेदेखि चाहिँ त्यो सरस्वती हेर्दा तपाईँको रिसर्चले त के बताउँछ? दुईटै हेर्दा चाहिँ मुलुक चाहिँ त्यो सुशासनतर्फ छैन, अराजकतातर्फ मोडिएको छ। अब त्यहाँ जेलरले पैसा खाएर सिफारिस गरे पनि हुनसक्छ, गृह मन्त्रालयमा प्रभावित पारेर पनि हुनसक्छ, शक्ति केन्द्रले प्रयोग गरे पनि हुनसक्छ। अब त्यो पात्र बजारमा आइसकेपछि त्यसले फेरि के गर्छ, एउटा अपराध कर्मबाट आएको पात्रले अपराध कर्म गर्न सक्छ। त्यो कारणले गर्दा त्यो त्यहाँबाट राम्रो पनि भएको होला जेलमा पुगेर, तर त्यो छुट्टिनु त पऱ्यो नि। यो कारणले भनेर थाहा त पाउनु पऱ्यो नि त। त्यो सूची आउँदैन, हिजो पनि सङ्ख्या त आयो तर को आयो त थाहा छैन नि। यो चाहिँ कन्टिन्यू छ आजदेखि होइन, यो पनि फेरि पञ्चायत कालदेखि कन्टिन्यू हो। यसलाई फेरि अहिलेको नयाँ उपार्जन, तर यसमा अलिअलि संशोधन गर्नु पर्थ्यो, त्यसमा बहस चलाइनु पर्थ्यो, त्यो छैन होइन। तर त्यो दुईटै सूची चाहिँ खतरनाक छन् दुवै सूची। एउटा मुलुक यस्तो भयावह अवस्थामा पुगेको छ अनि ती चाहिँ राम राज्यका जसरी पात्रहरू चाहिँ पुरस्कार पाइरहेका छन् होइन। अब मुलुक राम्रो छ, एकदम मुलुकका लागि एकदम योगदान गरेका छन्, तिनले पाउनुपर्छ। नपाउने भन्ने कुरा कसैले पाउनु पर्यो, त्यसमा कुनै आपत्ति नै भएन, कसैको आपत्ति पनि छैन। त्यो राम्रो सम्मान गर्यो राज्यले, ठिक हो। तर त्यहाँ हेर्नु त होलसेलमा कसरी वितरण गरियो त्यो त त्यसको लागि त राज्यको ढुकुटीबाट पैसा जान्छ त। अब कति अघिल्लो 2-3 वर्ष अगाडि त त्यो 1 वर्षमा पनि तकमा बनाउन नभ्याएर त्यो चाहिँ त्यो तकमाको डेटै अब अर्को वर्ष पनि पर सरेको अवस्था छ। यो घोषित भएकोले आज पाउने होइन, यो त अब यो त्यो तकमा बनिसकेपछि वितरण हुने हो। कतिपय बेलामा त भने 1 वर्षमा पनि त्यो तकमा बनाउन नसक्ने अवस्थामा मुलुक छ होइन। त्यसलाई लाग्ने खर्च गृह मन्त्रालयमा एउटा शाखै विभूषण शाखा भनेर क्रिएट गर्नुपर्छ। त्यो कर्मचारीको पनि दिन सधैँभरिको काम त्यसैमा हो होइन। त्यो कारणले गर्दा यो ठिक छैन। 10 जना भयो भने मान्छेले राम्रो गरेछ भने थाहा पाउँछन्, त्यो दिनुपर्छ होइन। यो चाहिँ अहिले चाहिँ मैले लाग्यो सबै भद्रगोलमा छन्, यसले सुशासनतर्फ मुलुक छैन। र अझै यो हाम्रो चाहिँ जुन किसिमको एउटा जमिनदारी हामी जुन भन्छौँ अब अहिले क्रान्तिकारीहरू नै सत्तामा भएको कारणले गर्दा सुध्रिन्छ कि भनेर झन् बढीतिर गयो कि भनेको पञ्चायतको र त्योभन्दा अगाडिको लिगेसीभन्दा डिफ्रेन्ट भएनन्, मानसिकता सेमै हो। उनको स्कुलिङ अहिले पनि त्यही नै हो भने देखिन्छ। यो हाम्रो नेपालको नियति मात्रै हो कि इन्टरनेसनल प्र्याक्टिसै त्यस्तै छ? किनभनेदेखि भारतमा पनि यदि कसैलाई विभूषित गरिन्छ, पदक वितरण गरिन्छ भनेदेखि चाहिँ पटक पटक यो चाहिँ विवादित पात्रहरूलाई चाहिँ गरियो भन्ने किसिमको यदाकदा हामीहरू सुन्छौँ। यदि इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने पनि खबरहरू कहिलेकाहीँ त्यस्तै आउँछ भन्दाखेरि यो चाहिँ हाम्रोमा मात्रै अलिकति बढी देखिएको हो अथवा चाहिँ इन्टरनेसनली नै यस्ता कमी कमजोरीहरू रहन्छन् पदक वितरणमा? इन्टरनेसनली चाहिँ के हुन्छ, उनीहरूले जवाफ दिनुपर्छ जनतालाई। हामीले यो व्यक्तिलाई यो काम गरेको भारतको सन्दर्भमा सानो सङ्ख्या छ, प्राय एकाध पर्लान्। त्यहाँ पनि धेरै जसो पात्र चाहिँ त्यो विभूषण त्यो तकमा विभूषण पाएको छ भने त्यसलाई ट्रिट गर्ने तरिका नागरिकको फरक हुन्छ होइन त। त्यो उनीहरूको जुन विभूषण पाएको पात्रलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ नि। राम्रै मान्छेले पाएको छैन एकाध चाहिँ होलान्, तर अहिलेसम्म त्यति धेरै विवादित भएको छैन हाम्रोमा जस्तो गरी। र अन्य मुलुकमा पनि त्यस्तो विवादित हुँदैन, थोरै चाहिँ उनीहरू सङ्ख्यै थोरै हुन्छ, जवाफ दिनुपर्छ, संसदलाई जवाफ दिनुपर्छ। अब हाम्रोमा त त्यो कानुन त नियावलीमा बन्ने हो, प्रत्येक वर्ष नियावली भन्छ, त्यही नियावली पनि सरकारले टेक्दैन। अदालतको आदेश छ, अदालतको आदेश पनि सरकारले हेर्दैन। अदालतले त आदेश दिइसकेको छ 2067मै यो चाहिँ रोकिनुपर्छ, दिने हो भने यो क्राइटेरिया बनाएर 20वटा क्राइटेरिया बनाएर उसले
एउटा आदेश गरेको छ, त्यो आदेश त सरकारले हेर्दैन। त्यो कारणले गर्दा यो चाहिँ अब अर्को चाहिँ हिजो कस्तो बेलामा वितरण भयो, के अरे घोषणा भयो देख्नुभयो नि त। एकातिर चाहिँ खान नपाएर चाहिँ टुडी खेलमा, एकातिर त्यो फोटो हेर्दै मान्छेलाई फोटो हेर्दै मलाई त लाग्छ मान्छेको त्यो भित्र जल्नुपर्ने हो। एकातिर खान नपाएर बसेर चाहिँ अर्कोतिर चाहिँ हेलिकप्टर र फुल वर्षाएर बस्छन्। देश फुल वर्षाउने स्थितिमा छ कि खान नपाउनेहरूको अवस्थामा पुगेको छ भने शासकहरूको मनमा अलिकति पनि दया भन्ने कुरा देखिएन र अलिकति पनि यो म यो आम नागरिकको भलो गर्नुपर्छ भन्ने चाहना देखिन। यस्तो बेलामा गर्ने तरिकाहरू फरक होला नि त। अहिले सधैँभरि त होइन, मान्छेलाई भेला हुन दिएको छैन अनि उनीहरू चाहिँ मनोरञ्जन गरेर बस्ने, हेलिकप्टर र फुल खर्सालेर बस्ने, यस्तो यो बेला त होइन होला नि त त्यो गर्ने त होइन। मान्छे मरेको बेलामा त्यो शनिको मिठो धुन बजाइयो भने के हुन्छ? धुन बजाउने त्यो बेला त होइन होला नि, धुन बजाउने बेला त अरू नै होला। अहिले धुन बजाउने बेला त होइन नि। धुन बजाउने काम चाहिँ अब त्यो चाहिँ शासकहरूलाई यो यस्तो छ भनेको थाहै छैन जस्तो गरी अगाडि बढेका छन्। विभूषण त्यसरी नै भएको छ। अब सिटामोल खान नपाउने अवस्थामा छन् अनि राज्य चाहिँ यसरी विभूषणको सूची बढाएर बस्छ। यो चाहिँ अर्थहीन छ र प्रत्येक नेपालीले यसले पोलेको छ। यदि शासन सत्ताबाट भोग गर्ने, शासन सत्ताबाट सुविधा लिने तिनका हर्ताकर्ता र भजनदारलाई बाहेक आम नेपालीको मन चाहिँ रोएको हुनुपर्छ। एक चाहिँ सोधे हुन्छ, बहसै चलाए हुन्छ र यस्तो चाहिँ रोकिनुपर्छ। यस्तो बेलामा पनि मलाई लाग्छ यस्तो वर्षमा त यिनले रोकेनन् भने अरू वर्ष त किन रोक्दैन झन् बढाउँछन्। यो कस्तो किसिमको चाहिँ रौयाबाट चाहिँ गाइड हुन्छन् हाम्रो कम्युनिस्ट सरकार भनेर पनि हो कि भन्नको लागि चाहिँ आम सर्वसाधारणको भन्ने तपाईँले अघि दिनुभएको रेफरेन्समा एकातिर चाहिँ भोका छन्, अर्कोतिर चाहिँ रोगले च्यापेका छन् भनेदेखि त्यही नै गएर चाहिँ पुष्पवृष्टि गरेर एकदम उत्सवको रूपमा चाहिँ मनाइरहेको छन् भन्दाखेरि यो भन्नको लागि चाहिँ हामी शून्य टलरेन्स, जेरो टलरेन्सको कुराहरू गरियो आम सर्वसाधारणको लागि भनेर भनियो, तर देखाउने दाँत मात्रै त्यो भयो, चपाउने दाँत त फेरि अर्कै रहेछ भने यो कस्तो किसिमको नियतिबाट गाइड भइरहेको छ हाम्रो सरकार? यस्तो हो, सरकारमा गइसकेपछि र पहिलाको एकदम डिफ्रेन्ट हुन्छ। मैले धेरैको अध्ययन गर्दै आउँदा सरकारमा हुँदा बोली एउटा हुन्छ, सरकार बाहिर गएपछि अर्को हुन्छ होइन त। जस्तो सामान्य एउटा एमसिसीकै कुरा लिनु न, पहिला प्रधानमन्त्री हुनेहरूले चाहिँ सिधै सिग्नेचर गरेर अब सत्तामा छैनन् त्यसलाई के खेलाउन भनेपछि हामी कहाँ नेताहरू लङ टर्मको दृष्टिकोणमा छैन, तत्कालीन दृष्टिकोणले मात्रै हेर्छ। हरेक विषय त्यस्तै हो होइन। मैले ठुलो केस भएर सम्झनालाई सजिलो हुन्छ। प्रधानमन्त्री हुँदा चाहिँ त्यसैलाई समर्थन गर्ने, त्यसैलाई वार्ताको लागि टोली खटाउने। अब प्रधानमन्त्री बाहिर आएपछि के हो? अब त्यसलाई चाहिँ अब उनीहरू नै फ्युलिङ गरेर आगो बाल्न खोज्ने मुलुकमा होइन त होइन। त्यो भनेको त त्यो नागरिकलाई त त्यो बेइमानी, त्योभन्दा बेइमानी के हुन्छ? त्यतिखेरै भन्न सक्नु पर्थ्यो नि प्रधानमन्त्री हुँदै यो अवस्था छ के गर्ने भनेर भन्न सक्नु पर्थ्यो, भनिएन नि त होइन। के कारणले उनीहरू चाहिँ बदनियत के हो त? उनीहरूको उद्देश्य के हो होइन? मान्छेलाई भिडाउने, आम नागरिकलाई चाहिँ भिडाएर चाहिँ मनोरञ्जन गर्ने हो कि देश आगोमा बालेर चाहिँ खरानी ताप्ने उनीहरूको रहर हो कि? नत्र भने यसरी धेरै उसमा चाहिँ तिगडममा जानुपर्ने चाहिँ अवस्था थिएन। तर शासकहरूको चाहिँ मनस्थिति चाहिँ पहिलाको राणा शासक जस्तै हो त्यस्तै छ। हरेक संस्थाको काम गरेको शैली पनि त्यही छ। जनताको सरकार भनेको छ, हामीले पञ्चायत फाल्यौँ, बहुदल ल्यायौँ, बहुदलपछि अझ लोकतन्त्र पनि ल्यायौँ होइन त। अब लोकतन्त्र भने त सबै लोकको के मत छ त, लोकले के चाहन्छ त, लोकको नागरिकको चाहना के हो त भने यो लोकका चाहना त बुझ्नु पऱ्यो नि। लोककै चाहना नबुझिकन अगाडि बढिसकेपछि लोकतन्त्रको के अर्थ? म सुन्दै थिएँ अस्ति एक दिन, मलाई सुन्दा चाहिँ अलिकति अड पनि लाग्यो। अर्थमन्त्री एकदम बुद्धिजीवी हुनुहुन्छ नि, त्यो पत्रकार सम्मेलनमा चाहिँ आम मान्छे र सामाजिक सञ्जालमा चाहिँ कुलमान घिसिङको नियुक्ति हुँदैछ भन्ने आयो, के हो भनेर सोधे होइन त। सामान्य क्वेसन सोधे, राज्यले जवाफ दिन सक्छ। तर के भन्नु, सामाजिक सञ्जालवालालाई नै सोध्नुहोस् नियुक्ति हुन्छ कि भनेर। सामाजिक सञ्जालवाला हो त, नागरिक होइन ती, कुनै त ऊ त होइन। ती त वाला भन्नुको अर्थ के भने यिनले ग्वालामा लगेर परिणत गर्ने, यी नागरिक होइनन्, यी चाहिँ यो एकदम खतम छन् भनेर भन्न खोजिएन हो। बुद्धिजीवी अर्थमन्त्रीको त त्यो हालत छ भने अरूको त के हालत होला? मलाई त्यो दिन उहाँको जुन मैले सम्मान गर्थेँ, यता बुद्धिजीवीकै रूपमा एउटा सरकारमा गएपछि बुद्धिजीवी जानुभएको छ भन्ने एउटा सम्मान थियो नि। मलाई वाला भनिसकेपछि म पनि त होला नि त, त्यो वालाभित्र पर्ने त म पनि पर्ने भयो नि त होइन। किन म पनि त कहिलेकाहीँ त लेखि नै रहन्छु, लागेको कुरा त कहाँ व्यक्त गर्न जाने त होइन। व्यक्त गर्ने ठाउँ त एउटा राज्यले त त्यसलाई के भने सूचनाको रूपमा लिने, आम नागरिकको चाहना के छ मतको रूपमा लिने। विचार पहिला कति गाह्रो थियो मत बुझ्नको लागि, अहिले सबैले व्यक्त गरिरहेको छ भने त्यो त मत हो नि। राज्यको लागि त्यो जति जनता कता जान चाहन्छन्, जनताको के चाहना छ बुझ्नलाई त्यो जति ठुलो ठाउँ त केही पनि छैन, फोरम छ, त्यसलाई प्रयोग गरे भइगयो नि। त्यसमा अब गलत छन् भने भनेर भन्न नि सक्नु पर्यो। नाङ्गो नाच चाहिँ देखाइएको अवस्था हो होइन, दम्भ जे पनि गर्न सक्छ, दम्भ घमण्ड। त्यो सिंहदरबार पुगेपछिको त्यो एउटा तुजुकले चाहिँ अब भोलि फेरि त्यही ठाउँमा आउनुपर्छ भन्ने। अर्को चाहिँ अब आम नागरिकले पनि यो कुरालाई चाहिँ
टिप्दै जानुपर्छ र तिनलाई प्रश्न सोध्नुपर्छ। अब सधैँभरि ती सत्तामा रहनेवाला छैनन्, सत्ताबाट बाहिरिन्छन् र त्यतिखेर चाहिँ यिनलाई प्रश्न सोध्ने। हामीले अर्थमन्त्रीलाई वाला किन भन्नुभयो, किन नसोध्ने? हामी वालामा पर्ने हो, नागरिक हो नि त मुलुकका, होइन? यी सबै जो त्यो सामाजिक सञ्जालमा आबद्ध छन् ती सबै मुलुकका नागरिक हुन्, होइन त? मुलुकका नागरिक त्यसमा फरक विचार राख्छन्, फरक धारणा राख्छन्, सबैको आफ्नो आफ्नो ऊ अनुसारको मत राख्ने नै हो। त्यो मतलाई त त्यसलाई सम्मान गर्ने हो नि। मत हुनसक्छ सबै कुरा जायज नहुनसक्छ, तर उस व्यक्तिको मत त हो नि, मतलाई त वाला भन्न पाइएन नि त। त्यो कारणले गर्दा दम्ब जनताको विचारलाई कदर गर्दै नगरेको हो। नगरेको 3 वर्ष त हेऱ्यौँ नि हामीले। नगरेको हो, नगर्नु मात्रै होइन कि कसैले मत व्यक्त गर्यो भने प्रधानमन्त्रीले अरिङ्गाल जस्तो भनेर के अरे त्यो माथि आक्रमण गर भन्न मिल्छ? देशको प्रधानमन्त्रीको मूलभूत दायित्व सुशासन, सुरक्षा, नागरिकले कुनै नागरिकमाथि कुनै बोली अथवा केहीले आक्रमण गर्छ भने त्यसको पनि रक्षा गर्ने पनि दायित्व प्रधानमन्त्रीको। तर यिनै मुलुकका प्रधानमन्त्री जो प्रधानमन्त्री र सरकारको विरोध गर्छ भने त्यसलाई आक्रमण गर, अरिङ्गालको रूपमा बनेर गएर त्यसलाई एट्याक गर भनेर जुन मुलुकको त्यो त हामी भने त होइन, त्यो हामी भने त अझै मलाई के लाग्छ भने यो हामी त्यो 16औं 17औं शताब्दीकै नागरिक ठान्ने सरकार भयो। सरकार अब मलाई त्यही भने सरकार त्यहाँ पुगेपछि भोलि बाहिर आउनुपर्छ, जवाफ दिनुपर्छ भन्ने कुरा थाहा छैन। अब पहिला जे गरे हुन्थ्यो, अब त मतहरू आउँछन् नि, किनभने सामाजिक सञ्जालले नि मत ल्याइदिएछ। पहिला मत लिनलाई गाह्रो थियो, चुनावको बेला जानु पर्थ्यो, कति बेला कुर्नु पर्थ्यो। अहिले सजिलो आइरहेको मत छ नि, तर त्यसलाई अपमान गर्दै गएको त्यसको परिणामहरू किनभने हामी कहाँ किन अस्ति भए आम नागरिकले सरकार र हरेक संस्थामाथि किन त विश्वासको सङ्कट छ त? अहिले हुँदा अख्तियारमाथि पनि विश्वासको सङ्कट गयो भने त अहिले यो अलिकति हेराइमा दृष्टिकोणमै हामीले चाहिँ परिवर्तन ल्याउनु पर्ने पनि हो कि? किनभनेदेखि सरकारले भनिरहेको छ, प्रधानमन्त्रीमाथि पनि आफ्नो स्पिचमा चाहिँ जेरो टलरेन्स भ्रष्टाचार विरुद्धमा भनेर चाहिँ कुरा गर्नुभयो। म चाहिँ भ्रष्टाचारको विरुद्धमा म मुखमा पानी हाल्दिनँ भन्ने किसिमको चाहिँ, मुखमा पानी हालेर बोल्दिनँ भन्ने किसिमका चाहिँ कुराहरू पनि गर्नुभयो। भन्दाखेरि आम सर्वसाधारणको हेराइमा पो गलत हो कि सरकारले चाहिँ जे गरेकोमा पनि खालि गलतै देख्ने? खासमा के हो भने उहाँहरूको बोली एकातिर छ, उहाँहरूको घोषणापत्र एकातिर छ, व्यवहार फरक भएको हो। त्यसले गर्दाखेरि उहाँहरू सत्तामा हुँदा एउटा बोल्नुहुन्छ, सत्ता बाहिर गएपछि अर्को बोल्नुहुन्छ। उहाँले भन्दैमा भएन नि त, त्यो सेटिङमा कसरी काम भइरहेछ भन्ने कुरा त आम मान्छेलाई छारस्ट छ नि त। त्यो कारणले गर्दा कुनै पनि कुराहरू अब अहिले ठुला ठुला प्रकरण किन त्यो सबै सेटिङमा भयो हुने र नि बिचौलियाहरूले प्रधानमन्त्री घेरिने, बालुवाटारमा बेलुका 6 बजेपछि गएर को 10 बजीसम्म को हिँडडुल गर्छ भने हेरे पनि त्यहाँ सबै थाहा हुन्छ बिचौलियाहरू को छन् भनेर। अनि बिचौलियाहरूको चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ कन्ट्रोलमा जाने र अहिले नियुक्तिहरूको एउटा मात्रै पात्र नियुक्ति भएका पात्र राम्रो मान्छे नियुक्त भए भन्नुहोस्, त्यो उदाहरण दिनुहोस्। अनि त्यसपछि प्रधानमन्त्रीले बोली र बोल्दा ठिक हुन्छ। एउटा राम्रो भनेको कुलमान घिसिङ, झुक्या एकजना मान्छे जो आम नागरिकले कुलमान घिसिङ त्यो देखिने गरी चाहिँ उहाँले परिवर्तन गर्नुभयो नि, त्यो पात्रलाई त पचाइएन भने र त्यो ठाउँमा पनि उहाँको सेटिङका पात्रहरू लग्ने खेल खेलिसक्यो भने बोलेर के गर्ने? देखिरहेछ नागरिकले सबै सरकारले आजसम्म नियुक्ति गरेको सबै सूची ल्याएर यो कारणले यो राम्रो थियो मैले नियुक्ति गर्ने भनेर भन्न सकोस्। अनि त्यसपछि जनताले पत्याउँछन्। बोलीले म एकदम जिरो टलरेन्स भनेर के गर्ने? 70 करोडको काण्ड आइ नै रहन्छ, सडकमा छताछुल्लो भइ नै रहेछ। अब त्यसलाई नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने संस्थालाई पनि प्रधानमन्त्रीकै सेटिङमा परेर सिध्याइयो, होइन त? सिटी सिध्याइयो, त्यो सबैलाई थाहा छ त, होइन? त्यो तालमेलमा तामेलीमा गयो धेरै प्रकरणहरू, होइन? त्यसले गर्दा यो चाहिँ सबै संस्था नै सिध्याएर अनि कन्ट्रोलमा राखेर प्रधानमन्त्रीले कन्ट्रोलमा राखेर म एकदम सफा छु भनेर खोज्नु भएको छ। संसदलाई विघटन गरेर संसद चलिरहेको संसदलाई चाहिँ अन्त्य गरेर, अधिवेशन अन्त्य गरेर चाहिँ अध्यादेश ल्याइन्छ, त्यो पनि अर्काको पार्टी फोड्नको लागि। त्यो ठुलो षड्यन्त्र के हुन्छ? त्यो भएर षड्यन्त्रले नै सबै कुरा देखाइरहेको छ। उहाँले बोलेर के गर्नु? त्यो अध्यादेश त्यतिखेर आवश्यक थियो त? आवश्यक त त्यो अहिले कोरोनाका लागि लड्नका लागि के गर्न सक्ने भनेर त्यो अध्यादेश ल्याएको भए आम नागरिकको हितमा आएको कुरालाई पचाउँथ्यो होला। किनभने अहिले त मान्छेको ज्यान ठुलो छ नि त, होइन? ज्यानै नबस्ने अवस्थामा त्यसलाई सम्बोधन गर्ने गरी कुनै कुराहरू भएको भए त्यसलाई जायज ठानिन्थ्यो। तर के भयो त भने अर्काको पार्टी फोड्ने। अब 5 महिना त्यही अध्यादेशले गर्दाखेरि 5 महिना चाहिँ सरकार चाहिँ अब उनीहरू पार्टीको लफडामा परे। मुलुक चाहिँ एकातिर कोरोनाको भयावहमा छ, सत्तारूढ दल के हो ऊ आन्तरिक खिचलोमा बस्यो त्यही अध्यादेशको कारणले, होइन? त्यसले त उहाँहरूको चाहिँ समस्याहरू एकदम सिर्जना गर्ने, आफै समस्या सिर्जना गर्ने र समस्याको भुमरीमा फस्ने र अनि आफूले सुशासन दिएछ भनेर नारा लाउने, त्यसको कुनै अर्थै छैन। तपाईँले देख्नु भएको छ 5 महिनासम्म के गर्नुभयो त? वैशाखैदेखि त खेल त त्यही नै खेलिरहनु पऱ्यो, होइन? सत्तारूढ दलकै आन्तरिक उसमा फस्नु। त्यसले त राज्य संयन्त्रले के हो दायित्व भन्ने कुरा त्यो सम्झ्या भए त यतिखेर पार्टीको आन्तरिक द्वन्द्व हुँदैन थिएन नि, त्यतातिर लागिहाल्थ्यो नि, बाटो फरक थियो। नेपालीहरूको नियति सधैँ नै यस्तै हो त, जहिले पनि जोसुकै सत्तामा आए पनि जुनसुकै तन्त्र आए पनि नियति नै भन्नुपर्छ।
किनभने जबसम्म शासकले बदनियतपूर्वक काम गर्न छोड्छन्, बदनियतका पूर्वक र स्वच्छ शासनका लागि अग्रसर हुन्छ, तब मात्रै चाहिँ राम्रो हुन्छ। अनि अर्को चाहिँ शासकहरू यस्ता पात्रबाट घेरिएका छन्, ती पात्रहरूकै कारण पनि त्यो पात्रहरू चाहिँ सधैँभरि लाभ लिने पात्र हुन्छ। त्यो चाहिँ बिचौलियाहरू हुन्, तिनलाई जुनसुकै दल आए पनि हुन्छ, जुनसुकै व्यवस्था आए पनि हुन्छ, तिनै पात्रहरू जान्छन्। ती पात्रहरूले त्यो शासन संयन्त्रलाई बिस्तारै कब्जामा लिँदै गएर अनि तिनको गोटी हुन पर्छन्। प्रधानमन्त्री पनि तिनैका गोटी हुनु सम्भवतः यो तकमा वितरण, पदक वितरण पनि त्यसैको एउटा चाहिँ त्यसैबाट चाहिँ सफा पार्न सकिन्छ भन्ने एकदम हिलामे भएको, धुलामे भएको फोरी पात्रलाई तकमाबाट चाहिँ र विभूषणबाट चाहिँ सफा देखाउन सकिन्छ कि भने राज्यलाई लाग्या हो। तर आम मान्छेले त त्यसलाई त गलतै भनिरहेको छ नि। त्यो यही विभूषणबाट त सरकारको तपाईँले नियतसँग गराउन खोज्ने होइन, सरकारको नियतसँग यही विभूषणलाई पनि जोड्न सक्नुहुन्छ तपाईँले। यदि राम्रो चाहेको थियो भने राम्रो पात्र खोज्न सक्थ्यो होला, थोरैमा जान सक्थ्यो होला, उसको नियत नै खोट छ। हामीले अघि यो नियुक्तिको कुराहरू गरिरहँदाखेरि नि अख्तियारमा कस्तो किसिमको नियुक्ति हुनुपर्छ? अख्तियारमा चाहिँ यो जसरी अहिले कर्मचारी तन्त्रबाट लग्ने खेलहरू भए, मलाई एउटा केही समय अगाडि हिमाल खबर पत्रिकामा अनलाइनमा एउटा राम्रो कमेन्ट आएको थियो। पहिला अख्तियारमा लोकमानहरू थिए, लोकमानहरू जान्थे, अहिले अख्तियारै लोकमान भएको छ भनेपछि अब अख्तियार लोकमानीकरण गयो। जानुको कारण के भने अब त्यहाँ त्यसलाई पनि जे गरे पनि हुन्छ भने एउटा दम्ब चढेछ त्यो संस्थालाई पनि, किन नागरिकले अहिले छताछुल्ल भयो नि, त्यसैको परिणाम न हो। त्यो कारणले त त्यहाँ लाने पात्र चाहिँ अब जाने पात्रले चाहिँ दुईवटा काम गर्छ। एउटा समानान्तर सरकार सञ्चालन गर्छ, किन उसलाई क्वेसन गर्ने ठाउँ हुँदैन। दोस्रो सरकारको टुल्स भन्छ र अब नियुक्तिकर्ताको औजार भन्छ। अनि तिनै नियुक्तिकर्ताहरू भ्रष्टाचारमा लिप्त छन्, अनि तिनैलेको औजार बनेपछि को हुन्छ, अब सोझा साझाहरू फस्छन् होइन त। आत्महत्या गर्न को पुग्यो भने 1000 रुपियाँ खाने पुग्यो होला होइन। अब त्यो यहाँ त करोड खानेवाला त उही प्रवचन दिएर बसिरहेका छन् नि, उनलाई कोही त क्वेसन सामान्य एउटा क्वेसन पनि गरेन। त्यो पनि संस्था हुन्छ, सामान्य प्रश्न त गर्न सक्नुहुन्छ नि, कोही त आजसम्म प्रश्न गरेछ, प्रश्नै गर्न नसक्ने अवस्थामा अख्तियार पुगेको छ। र अनि अब यो अख्तियार यस्तै राख्ने हो भने अख्तियारको अब क्वेसन उठ्यो, अब औचित्य रहने, किन यसले त सरकारको उसलाई उसको चाहिँ छेकवार गर्ने र उसले भनेको मान्छेलाई कारवाही गर्ने संस्थामा त परिणत भयो नि। उसको लागि औजार भयो। शक्ति ठुलो माछा चाहिँ त्यसमा पर्दै नपर्ने, राज्य संरक्षित मान्छे कोही पनि नपर्ने, राज्यले भनेको मान्छे पर्ने, त्यो त संवैधानिक अङ्गै भएन नि। अनि अर्को समानान्तर सरकार सञ्चालन गर्ने संवैधानिक अङ्ग के हो, गैर संवैधानिक केन्द्रमा परिणत हुने भयो। उसको काम त्यो होइन, उसको काम भ्रष्टाचार नियन्त्रण गर्ने काम हो। ऊ चाहिँ के भने शासन सञ्चालनमा गयो होइन, त्यसले गर्दा गैर संवैधानिक केन्द्रमा परिणत हुने खतरा छ। अब यसमा चाहिँ नियुक्ति कस्तो हुनुपर्छ भने, हामी कहाँ पहिला पनि पञ्चायतकालमा पनि अख्तियार दुरुपयोग निवारण आएको थियो, अख्तियार दुरुपयोग निवारण आएको थियो। त्यसमा चाहिँ प्रायः सबै 46 साल पूर्व सबै न्यायाधीशहरू, त्यसका पदाधिकारीहरू, न्यायाधीशहरू नै नियुक्ति हुन्थे। त्यतिखेरको उच्च अदालत, अहिलेको उच्च अदालत भने जस्तो त्यतिखेर यो चाहिँ क्षेत्रीय अदालत, अञ्चल अदालतका न्यायाधीशहरू त्यहाँ नियुक्ति हुन जान्थे। न्यायाधीशहरू नियुक्ति भइसकेपछि के भने तिनीहरूले चाहिँ कुनै फैसला प्रमाण यति चाहिन्छ, यो फैसला टिक्छ कि टिक्दैन भनेर उनीहरूले थाहा चाहिँ प्रमाणका आधारमा हुन्छ नि। अनि प्रमाण भइसकेपछि त्यो प्रमाणित गर्नलाई के कुरा चाहिन्छ, कस्तो बयान चाहिन्छ, त्यो बयानसँग उसको बयान मिल्छ कि मिल्दैन, सर्कमस्टान्सले के भन्छ, सबै कुरा चाहिँ न्यायाधीशहरूले त्यो ज्ञान लिएर आएका हुन्छन् होइन त। त्यो कारणले गर्दा अब चाहिँ अख्तियारमा न्यायिक पृष्ठभूमिका र न्यायाधीश भइसकेका मान्छेहरू कुनै पञ्चायत पनि एउटा राम्रो थियो भने किन ग्रहण नगर्ने। तर त्यसको नियुक्तिमा पनि त्यो न्याय सेवा अहिले वकिल सेवाबाट गएको छ नि, सिधा लगाएको छ नि, लगाएकोहरू चाहिँ राजनीतिक कार्यकर्ता छन्, तिनलाई लग्नुहुन्न। कोही क्याडर भएर प्रतिस्पर्धा गरेर लोकसेवा भिडेर आएका छन् भने त्यसलाई मात्रै प्रायोरिटी दिनुपर्छ, त्यहाँ पनि क्राइटेरिया छुट्याउनुपर्छ। किनभने तपाईँ हामीले देखाएको छौँ उच्च अदालतका न्यायाधीशहरू नियुक्ति भएपछि पार्टी कार्यालयमा त शपथ खान गएको होइन र, तिनै लग्यो भने त ती त औजारै छ नि, तिनको त राजनीतिक पार्टीसँग त दूरी कट्या छैन होइन। अब अहिले नै तपाईँको धेरै न्यायाधीशलाई फोन गरेर हेर्नुहोस्, जय नेपाल भन्नुहोस् अथवा कामरेड अभिवादन भन्नुहोस्, उनीहरूले त्यही नै शब्द फर्काउँछन् भनेपछि नमस्ते त आउँदैन उनीहरूको मुखबाट होइन। नमस्ते आउन नसक्ने न्यायाधीश त हामीसँगै छन्। त्यसले गर्दा के आउँछ भने एकचोटि तपाईँ फोनै गरेर हेर्नु भयो भने न्यायाधीश कुन पृष्ठभूमिको भनेर थाहा हुन्छ चाहिँ। त्यो एउटा ठाडो नियुक्ति पाएका होइनन् कि चाहिँ उनीहरू एउटा क्याडर बेसबाट आएकाहरू, क्याडर बेस आएकाहरू चाहिँ के हुन्छ, एउटा उनीहरूको चरण गुज्रिसकेका हुन्छ, उनीहरूको राजनीतिकसँगको लगाव सम्बन्ध प्रायः कट भइसकेका हुन्छ, भए पनि थोरै हुन्छ। अनि अर्को चाहिँ भ्रष्टाचार कहाँ हुन्छ, कर्मचारी तन्त्रमा होइन त। त्यही कर्मचारी तन्त्रबाट गएको मान्छेले त कारवाही गर्न सक्दैन। कम्ती न्यायिक सेवाबाट आएको मान्छेलाई त उसको उनै कम हुन्छ, त्यो कर्मचारी तन्त्र अथवा शासनसँग उसको सम्बन्ध नै एकदम कम हुन्छ। अनि उसले के भने सम्बन्ध कम भइसक्यो उसले जोगाउनु अथवा फसाउनुको त उसको
त्यति काम त हुँदैन। त्यसले गर्दा भए पनि थोरै प्रतिशतमा हुन्छ, मैले 100% भने होइन, त्यसको नियत भए पनि थोरै प्रतिशतमा हुन्छ। तर कर्मचारी तन्त्रबाट लग्यो भने 100% हुन्छ। अनि अर्को चाहिँ कर्मचारीहरू के को उनीहरूको अथवा उनीहरूको काम गराएको शैली आदेश मान्ने हुन्छ। ठुला बडाले भनेपछि मान्ने, त्यो एउटा संस्कार हो, सक्दैनन्, संस्कार हुन्छ। त्यो कारणले गर्दा त्यो संस्कार भएकै मान्छेलाई लगेर के गर्ने, उसले भने प्रधानमन्त्री उसले सधैँ ठुलै देखा हुन्छ नि, प्रधानमन्त्रीलाई उसले क्वेसन गर्न सक्छ र? उसले प्रधानमन्त्रीको आदेशै पालना गर्छ नि, राष्ट्रपतिको आदेश पालन गर्छ, मन्त्रीको आदेश पालना गर्छ। त्यसले गर्दा त्यो आदेश पालकहरूलाई लग्नु त्यो एउटा न्याय सेवाका मान्छे र न्यायाधीश भइसकेका मान्छे लग्यो भने अलिकति सुधार हुनसक्छ। नत्र यही चरणमा लग्ने हो भने औजार हुन्छ, कसैले त्यो संस्थालाई ट्रस्ट गर्नेवाला छैन, सबैले छत्ताछुल्ल भयो। आम नागरिकले अख्तियार भनेको के हो भन्ने कुरा बुझे। अच्छा, तपाईँको कुराहरूलाई सुन्ने हो भने अझै केही वर्ष चाहिँ हामीले यस्तै किसिमको चाहिँ नियुक्ति भोग्नुपर्ने बाध्यता हामीमा छ भन्ने जस्तै झल्को जान्छ, त्यही नै हो? अब यस्तो हुन्छ, यस्तै गरी अगाडि बढ्दै गयो भने यिनको दम्ब घमण्डलाई चिन्दै जान्छन् मान्छेले। इन्डियामा आम आदमी पार्टी उदायो नि, त्यस्तै गरी अरू पार्टीहरू आउन सक्छन्, शक्तिहरू आउन सक्छन्, यिनलाई किनारा लाउन सक्छन्। किनभने कुनै बेलामा शक्ति अब आयो भनेर पनि त भनिएका थिए नि, वैकल्पिक शक्तिहरू आए भनेर पनि भनिएको थियो। तर हाम्रो नियति चाहिँ फेरि गएर त्यही कम्युनिस्ट र कङ्ग्रेसमा मात्रै गएर अड्कियो। त्यो अब एक चरण हुन्छ, त्यो सधैँभरि जाँदैन। मान्छेलाई अझै टेस्ट गराउनु भन्ने हुन्छ नि। अब टेस्टको एउटा श्रृङ्खला सकिन्छ। कुनै पनि पञ्चायत पनि त 30 वर्ष त ठिकै हो नि त, होइन? 29 वर्ष 3 महिना त ठिकै होइन र? राजनीति भनेको टेस्ट गेम मात्रै हो र हामी कहाँ त टेस्ट गेम भएको छ। यसलाई दीर्घकालको रूपमा लैजाउँ भन्ने कसैको मनस्थिति छैन। राज्य संरचना नै त्यसै गरी चाहिँ बनिएन। जस्तो अहिले के त भने पञ्चायतकालमा पनि इतर पार्टीका इतर व्यक्तिहरूलाई चाहिँ संलग्न गराइदिन्थ्यो, उसलाई सकेसम्म चाहिँ अराष्ट्रिय तत्त्व घोषित गरिन्थ्यो होइन त? अब अहिले पनि त्यही त छ नि। अहिले पनि तपाईँको प्रतिस्पर्धा त कहीँ छैन। सबै उनकै कार्यकर्ता चाहिँ भर्ती हुने र अयोग्य कार्यकर्ता, फेरि योग्य पनि तिनकै पार्टी पनि योग्य छ नि, तर योग्य मान्छे कहीँ पनि नियुक्त हुँदैन। जो उनका घरमा ढोकामा चाहिँ चाकडीमा जान्छ, जो कोसीले पात बुझाउँछ, जो चाकडी गरिन्छ, जो औजार भइदिइरहन्छ, त्यही त नियुक्ति भएको छ नि। त्यही भएर नियुक्तिकै सूची अहिलेको सरकार आएपछि नियुक्तिका सूची हेऱ्यो भने सबै दृश्यहरू छताछुल्ल छ। ती पुरै कार्यकर्ता लगेर अनि देश भन्दै त्यो त त्यसलाई उसको काम त अरू नै धन्दा गर्नु छ त, देश बनाउनु त छैन। देश बनाउने मान्छे त प्रतिस्पर्धा हुन राम्रा मान्छेहरू छ। नेपालमा त पहिला त मान्छे गाह्रो थियो, पहिला त मान्छे पाउँदैन, विज्ञ थिएनन्। त्यो हामी कहाँ त स्कुलै त पछि खुल्दै आएको हुन्। त्यो कारणले अहिले हामीसँग योग्य मान्छेहरू प्रशस्त छन्, देशमा छन्, विदेशमा छन्। तिनलाई किन नबोलाउने? राजा महेन्द्र हामी विरोध गर्छौँ पञ्चायत ल्याए भन्छ, तर राजा महेन्द्रले पनि विदेशमा पढ्दै गएर राम्रा मान्छे त टिपेर ल्याएर देश बनाएको हो नि त। अहिले पनि गर्नु पर्यो। राम्रा मान्छे छन् भने कहाँ छन् त? खोज्नु पर्यो, प्रतिस्पर्धा गराउनु पर्यो। आम मान्छेले भने त्यो राम्रो छ भने त्यसलाई प्रयोग गर्नु पर्यो। कुलमान घिसिङलाई चाहिँ फाल्ने देशले अनि तपाईँ अरू राम्रा मान्छे खोज्छ भनेर कल्पना नगर्नुहोस्। यो कल्पना गर्नुको बेकार छ। त्यसले गर्दा हामी त्यही चरणमा गुजिरहन्छौँ अनि हामी 5 वर्षमा भोट दिन्छौँ, फेरि तिनै जान्छन्। त्यसले चाहिँ हामीलाई समस्या परिवर्तन कहिले पनि आउँदैन। हामी ट्रायल एन्ड एररमा चाहिँ जाँदै गर्छौँ। त्यो ट्रायल एन्ड एररले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने कुरा कुनै बेला परिवर्तन हुन्छ, तर त्यसको हाम्रो एकदम त्यो पीडादायी परिवर्तनमा पुग्छ। सम्भवतः हाम्रो जेनेरेसनले त्यो देख्न पाउँछ। कुनै बेला एउटै पात्र आइपुग्छ, त्यो फेरि धेरै पात्रै चाहिँदैन। अहिले प्रधानमन्त्री सिङ्गल एक्लो व्यक्तिले पुरै म लोकतान्त्रिक विधि अनुसार चल्छु भने पनि सक्यो त? केही पनि हुँदैन। किन त उहाँहरू निर्णय किन हरेक निर्णय किन बालुवाटार लाने? एउटा कमिटी बनाइदिने, ठुला टेन्डर आयो जस्तो औषधि किन्ने आयो भने त्यो विज्ञहरूको एउटा समूह बनाइदिने, त्यो समूहले सिफारिस गरेको किन थर्ड पार्टीले किन इन्भल्भ नगराउने? त्यो पनि विज्ञ जो एकदम चिनिएका पात्रहरू, राम्रा भनेर समाजले स्वीकारेको पात्रहरू राखेर त्यसलाई चाहिँ त्यो टेन्डर होला अथवा कुनै निर्णय ठुला निर्णयहरू होलान्। बाहिर धेरै मुलुकहरूले विधि त्यही अप्नाउँछ, किन त्यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर। जो ठुलो निर्णय छ भने तत्काल गर्नुपर्ने छ, बाहिरी मान्छेहरूको टिम बनाइन्छ। जे जति मापदण्ड सरकारले बनाइदिन्छ त्यो मापदण्ड मिट गर्छ कि गर्दैन भनेर दोस्रो पक्षले हेर्न साथ उसको इन्ट्रेस्टै हुँदैन नि त। उसले जे राम्रो छ त्यही हेरिदिन्छ होइन त। ऊ त प्रोफेसनल पनि हुनुपर्छ, भोलि अर्कोमा पनि त्यसरी नै राम्रो काम गर्नुपर्ने उसलाई दायित्व हुन्छ। यहाँ चाहिँ त्यो चाहिँ हाम्रो थर्ड पार्टीलाई इन्भल्भ नगराउने र अनि शासकले जे सोच्यो त्यही नै जायज ठान्ने जुन प्रवृत्ति छ, ती शासक चाहिँ फेरि के छ, ती सबै घेराबन्दीमा मैले भनिसकेँ, घेराबन्दीमा खराब पात्र छन् अनि त्यही निर्णय भएपछि त बदमासी त भइ नै रहन्छ। मुख्य समस्या त्यही भयो क्या, जुन तपाईँले चाहिँ एउटा विज्ञहरूको चाहिँ समूह बनाउनु पर्यो भनेर चाहिँ कमिटी बनाउनु पर्यो, सबै कुरा बालबाटार लगेर हुँदैन भनिरहँदाखेरि त्यो कमिटीभित्र अटाउने मेम्बर कस्ता हुन्छन् भने पनि हाम्रो अगाडि चाहिँ फेसहरू क्लियरली आउँछ कि। हो, त्यही कारणले अनि गल्तीहरू दोहोरिरहन्छ होइन। राम्रा मान्छे नभएको होइन नि, फेरि हामी कहाँ राम्रा मान्छे छन्, तर राम्रा मान्छेलाई राज्यले कहिले उपयोग गरेर देख्नुहुन्छ? सम्भवतः धेरै राम्रा मान्छेहरू चाहिँ राजनीतिक कुनै न कुनै राजनीतिक दलको चाहिँ पुच्छर समातेर बसेर पनि यस्तो विडम्बना आएको हो। यस्तो छ, अब राम्रा मान्छेहरू राजनीतिक दलको पुच्छर समात्न जाँदैनन्।
ती त्योसँग सम्बन्धै राख्दैनन्। उनीहरू आफ्नो प्रोफेसनल काम गरिरहन्छन्। प्रोफेसनल काम गरिरहेका मान्छे चिन्नुपर्छ राज्यले। त्यो चिन्ने काम चाहिँ राज्यले हो। किनभने शासक भइसकेपछि राम्रा मान्छे को छन् भने त चिन्नु पऱ्यो नि। उसले त्यो मान्छे गर्दा उसले लाभ लिने हो नि। उसको वरिपरि राम्रो मान्छे भयो त स्वत राम्रो भइहाल्छ नि। वरिपरिको घेराबन्दीले त्यसको पोस्चर निर्माण गर्ने न हो। अहिले प्रधानमन्त्रीको जतिसुकै भने पनि किन प्रधानमन्त्रीले भनेको कुरालाई किन मान्छेले ट्रस्ट गरेका छैन? उहाँको वरिपरि जे जति पात्र र जे जति उहाँले नियुक्त गर्नुभएको छ त्यो पात्रको अनुहार हेर्न साथ फेरि विरूप भइहाल्छ नि, होइन? विरूप दृश्य देखिसकेपछि कसरी प्रधानमन्त्रीले भनेको कुरासँग मेल खान्छ पत्यारै लाग्दैन। तर हामीले फलो त फेरि यही नियतिलाई नै गर्नुपर्छ नि, यी पात्रहरूलाई नै गर्नुपर्छ केही समयको लागि त पर्छ। र अब हामीले मैले भने संविधान त जे व्यवस्था गरेर संविधानको भोलि नै परिवर्तन त हुँदैन। होइन, परिवर्तन बिस्तारै हुन्छ। फेरि हामी कहिले पनि निराशावादी हुँदैन। परिवर्तनको लागि एग्रेसिभ हुनु पनि पर्छ। अहिले युथहरू जसरी आइरहेका छन् नि, युथहरूले अब राज्यले कुनै पनि त्यही तपाईँको टुडी खेलमा पनि त भात खुवाउनु त युवाहरू जागरुक भएको छ नि। त्यो युवाहरू आउँछन् र कुनै दिन तिनले मलाई लाग्छ एटेम्प्ट पनि गर्छन् भने गर्नु पनि पर्छ, गर्छन् पनि। र अनि यो पुस्तालाई एकचोटि जुन हामीले नालायक भनेका पुस्ता छन् त्यो पुस्ता चाहिँ बढाइदिनु पनि पर्छ। किन तिनीहरूले चाहिँ अब चेन्ज हुनेवाला देखिन्न। त्यही मूलबाट बगेको पानी कस्तो हुन्छ भन्ने कुरा पनि हो। मूल त आखिर त्यही हो नि। होइन, मैले भने सीमित एकजना हरेक संस्थामा एकजना व्यक्ति भए पुग्छ भने कुलमान घिसिङ हुँदा विद्युत प्राधिकरण बन्छ भने अरू त्यस्तै संस्थामा 10 जना भए त बनिहाल्छ। हामी सबै ओभरअलै बन्द त भने कहिलेकाहीँ छिर्ने पात्रहरूले पनि अलिअलि त आश त जगाउँछ नि। न्यायालयमा पनि केही आश जगाए केही पात्रहरू पुगेर होइन त त्यो पनि बदनाम भइसक्यो। संस्थाले राम्रो बनाएर छोडे तर फेरि अब त्यही बाटोमा लाग्दैछ, होइन? त्यो चाहिँ बेला बखत चाहिँ त्यसलाई कसरी राम्रा पात्र यो हाम्रो समाजमा चाहिँ के हुन्छ असल मान्छेहरूको लागि खतराहरू धेरै छन्। त्यो असल मान्छेहरूको सङ्गठन पनि छैन। त्यो असल मान्छेहरूको सङ्गठित कसरी गर्ने र अनि त्यो खराब पात्रहरूलाई कसरी समाजबाट चाहिँ तिरस्कार गर्दै लैजाने भन्ने चाहिँ बहस हुनुपर्छ। को बिचौलिया हो, को राम्रो मान्छे हो भने छुट्टिनुपर्छ। सबैलाई एउटै टोकरीमा हाल्न थाल्यो भने तपाईँले अघिदेखि हामीले कुलमान घिसिङको कुरालाई पनि उठाइरहेका छौँ, होइन? कुलमान घिसिङ त्यत्रो वर्ष त उहाँले काम गर्नुभयो र त्यत्रो वर्षको लोड सेडिङ पनि अन्त्य भयो। तर कस्तो हुँदो रहेछ भने एकजना व्यक्तिलाई सधैँ त्यही पद किन त भन्ने कुरा पनि त होला नि। होइन, अब त्यो नसुध्रेसम्म त अब उहाँको भएको क्षमता त प्रयोग गर्दा के हुन्छ त? राज्यले 5 वर्ष थप प्रयोग गर्न सक्दैन र 4 वर्ष प्रयोग गर्दा धरती त उल्टिने होइन। उहाँलाई चाहिँ बरु अर्को अब क्राइटेरिया थप्न सकिन्छ। अब आउने जेनेरेसन तपाईँ जस्तै गरी ग्रुमिङ गर्नुहोस्। राज्यले एउटा अर्को दायित्व थप्नुपर्छ, ग्रुमिङ गर्नुहोस्। त्यो चाहिँ हो कि किनभने कुलमान घिसिङलाई प्राधिकरणमै मात्र किन सीमित गर्ने त? प्राधिकरणमा अब त नेपाली जनताले देखिसक्यो नि, अब लोड सेडिङ हुँदैन रहेछ भनेपछि त नेपाली जनता जाग्नु पर्यो। त्यहाँ जोसुकै जाओस्, अब त्यो पात्र त्यो प्रवृत्तिमाथि प्रश्न गर्ने जिम्मा चाहिँ नेपाली जनताको हुन्छ। भनेपछि कुलमान घिसिङलाई चाहिँ अर्को ठाउँमा राखिदिँदाखेरि के हुन्छ? होइन, यो बहानाबाजी फेरि अर्को सुरु हुन्छ। विभिन्न बहानाबाजी चल्न सक्छ। त्यो कारणले गर्दा अरूले चाहिँ यो कारणले गर्दा सकेनौँ भन्यो अब जनताले बिर्सिन्छन्। र अनि अर्को चाहिँ कुलमान घिसिङको त प्राय विद्युतकै हो नि। विद्युतकै हो मेन, उहाँको त स्पेशलाइजेसन विद्युतै। जसको जहाँ जे क्षमता राइट प्लेस भन्छौ होइन त, जसको जहाँ क्षमता छ त्यही प्रयोग गर्नु पर्यो नि। विज्ञता त सबैतिरको हुँदैन नि त। अब उहाँको व्यवस्थापकीय होला तर उहाँको सुझावहरू लिन सक्ने भयो। अब एनइसी बिग्रियो नि, एनइसी बिग्रेपछि त्यसलाई कसरी बनाउने भनेर गर्न सकेला। आयल निगमको ध्वस्त छ, त्यहाँ चाहिँ सुझाव लिन सक्ने भयो। त्यसमा बरु तर उहाँको विज्ञता तर उहाँको विज्ञता चाहिँ उहाँ चाहिँ त्यही नै काम लाउनु पर्यो होइन त। अरू क्षेत्रमा उहाँको सुझाव लिन सक्ने भयो होइन त। सबैभन्दा ठुला संस्था जहाँ पैसाहरू खेलाउँछन् सरकारी कर्पोरेसनहरू, त्यहाँ भित्रको बिक्री भयावह छ। त्यो भोलि नखोतोले नै हो भनेर छोपिँदै जाने हो भने त्यसले अर्को डिजास्टर निम्ति हुनेवाला छ होइन त। त्यो ती ठाउँहरूका पालहरू चाहिँ टाल्नुपर्छ र अनि त्यस्ता ठाउँमा चाहिँ सकेसम्म राम्रो पात्रहरू लगाउनुपर्छ। अब हुँदा तपाईँको पहिला 2068 सालमा संस्थान बोर्ड सुधार जुन आएको थियो प्रतिस्पर्धामा लग्ने भने पछि त त्यो पनि खारेज गरियो। त्यो कहिले आफ्नो अनुकूल मिल्दा प्रतिस्पर्धाको कुरा आउँछ, अनुकूल नमिल्दा त्यो प्रतिस्पर्धा छ भन्ने शब्द बिर्सिन्छ होइन त। त्यो कुनै अर्थ रहेर त्यसले गर्दा थाई प्रकृतिको एउटा बोर्ड संस्थान बोर्ड जुन थियो त्यो चाहिँ खारेज गरिएको अवस्था छ नि त होइन। त्यसलाई हामी कहाँ सुधार गर्नको लागि केही व्यक्ति चाहिँ सक्रिय भए पनि पुग्छ। प्रधानमन्त्रीले भ्रष्टाचार गर्नेहरूलाई म सहन्न, म र मेरा दायाँ बायाँ चाहिँ म राम्रा मान्छेहरू राख्छु भनेर उहाँले जुन दिन घोषणा गर्नुहुन्छ। तर उहाँले मुखले बोलेर हुँदैन। उहाँको वरिपरि जे टिम छन्, जुन बिचौलियाहरूले उहाँलाई घेराबन्दीमा राखेका छन्, ती उहाँबाट पार नपाएसम्म प्रधानमन्त्रीबाट बोलिरहनुहुन्छ। अब आशा गर्ने त उहाँबाट मैले यही दृश्य राख्नु भने आशा गर्न सकिन्न। यही दृश्य परिवर्तन गर्नुपर्छ। उहाँ घेराबन्दीबाट मुक्त हुनुपर्छ। पहिला पनि हामीले दरबारलाई राजालाई यस्तै घेराबन्दीले बिगार्यो भनेर हामीले पढ्दै आएका हौँ। सबै त्यहाँ पुगेपछि घेराबन्दीमा त्यस्तै पात्रहरू पुग्छन्। ती खराब पात्रहरू कसरी
पन्छेर रहने भन्ने कुरा प्रधानमन्त्रीले सोच्नुपर्छ। उहाँको टिममा कम्तीमा विज्ञ मान्छेहरू राखिनुपर्छ। कार्यकर्ताले नै देश चलाउँछु भन्यो भने उहाँ सक्नुहुन्न, किन कार्यकर्ता त एउटा ज्ञान होला, कसरी लड्ने भने ज्ञान होला, कसरी अर्को पार्टीलाई सिद्ध्याउने भने ज्ञान होला, तर मुलुक कसरी लाने भन्दा तिनलाई ज्ञान छैन नि। ज्ञान भएको मान्छेलाई ल्याउनु पऱ्यो नि त होइन। अब परराष्ट्रमा पनि त राम्रा मान्छेहरू त होला नि, यहाँ नभएको होला नि, यति राम्रो देश यत्रो देश त जोगाएरै ल्याएका मान्छेहरू परराष्ट्रमा होला नि होइन त। अनि कृषिमा पनि हुन सक्छन्, नहुन सक्ने होइन, तर कार्यकर्ता त त्यसलाई थाहै छैन। उसको त कुनै समय जाहिर खानु थियो, सुविधा भोग गर्नु थियो, सुविधा भोग गर्न लग्ने वर्गलाई लगेर के गर्ने, प्रतिफल त प्राप्त गर्न सकिन्न। त्यो कारणले गर्दा उहाँले बोली र व्यवहार समान रूपले लग्नु पऱ्यो। आम मान्छे त तपाईँको कुलमान घिसिङ त जनताले चिने हो नि त, चिने त होइन त, चिन्छन् नि त, नचिन्ने होइन क्या, चिन्छन्। हजुर हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।